नमस्ते सबैजनालाई। मलाई हेरिरहनु भएको सम्पूर्ण सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा सानो भिडियो लिएर आएको छु। आज चाहिँ अब मेरो भिडियोमा चाहिँ विशेष चाहिँ यो जुन रायो साग छ त्यसलाई चाहिँ अब मैले बिजनहरू छरेको थियो अनि लगाउन चाहिँ एकदमै ढिलो भइसक्यो। अनि आज चाहिँ म जुन काकीको चाहिँ हेल्प लिएर चाहिँ लगाइरहेको छु, किनकि एउटा बिजी भनौँ या मेरो स्वास्थ्य पनि एकदमै ठिक नभएकोले गर्दाखेरि चाहिँ यो सागहरू लाउनु पनि एकदमै ढिलो भयो। अनि यसमा चाहिँ खनिसकेको छु। त्यसपछि चाहिँ अब यसमा चाहिँ साग लाउने अनि पहिला त मैले पानी लगायो भने चाहिँ अब एकदमै छिटो सर्छ भनेर चाहिँ, किनकि सुक्खा अब यहाँ म चाहिँ गरममा भएकोले गर्दा चाहिँ यो माटोहरू त एकदमै सुक्खा परिरहेछ। त्यही माथि अब साग लाउँदाखेरि माथिबाट घाम लाग्दा चाहिँ त्यो पत्ताहरू चाहिँ ओइलिएर चाहिँ सर्दैन। अनि यसरी पानी भिजाएको छ भने चाहिँ सर्छ। यसरी मेरो चाहिँ सागको बिजनहरू चाहिँ मैले लगाएको थिएँ। अनि त्यसलाई चाहिँ अब यसरी चाहिँ काकीले रोपिरहनु भएको छ अनि म पनि साथमा रोप्दैछु। एक दुईवटा चाहिँ म पनि लाउँदैछु। मलाई चाहिँ अब सर्दी जुकामले गर्दाखेरि पनि अब यो माटोहरूले गर्दा एकदमै चिसो हुन्छ। अनि त्यो भएर चाहिँ अलिक कम्ती नै एक दुईवटा गर्दै म पनि लाउँदैछु हेल्प गर्दै। अनि यसमा चाहिँ मल चाहिँ मैले गाईको गोबर चाहिँ युज गरेको छु। गाईको गोबरमा चाहिँ अब यो रायो साग एकदमै राम्रो हुन्छ। अनि अरू मल लाउने त्यसमा केही कुरै नै छैन। जुन गाईको गोबरले नै एकदमै राम्रो भइहाल्छ। अब ढिलै भए तापनि घरमा लगाएको साग त खान पाइन्छ भनेर चाहिँ यसलाई मैले ढिलै भए पनि लाउँदैछु। अनि कतिजनाकोमा त एकदमै खाने पनि भइसक्यो। अनि यो चाहिँ मैले रायो साग यसरी अनि यसरी बोलमा चाहिँ यो मल छ अनि बिजन। अनि यसमा मल चाहिँ म चाहिँ अब जुन बोराहरू हुन्छ त्यो चामलको बोराहरूमा चाहिँ यसरी ल्याएर चाहिँ राख्छु अरूकोबाट। अनि यसरी मलहरू चाहिँ यो बारी सानो बारी छ त्यसमा चाहिँ साग लाउँदा सब्जी लाउँदा युज गर्छु नि। यो चाहिँ मैले चाहिँ अब खनेर चाहिँ यसमा मल हालेर चाहिँ राखिदिएको छु। अनि काकीले टक लाउँदा चाहिँ अलिक छिटो पनि हुन्छ। अनि यसरी एकजनाले गर्दा भन्दा चाहिँ दुईजनाले एकजनाले त्यसरी मल हाल्दै गयो अनि साग लाउँदै आउँदा छिटो पनि हुन्छ भने चाहिँ मैले त्यसो गर्दैछु। अनि यो मेरो ज्यादा प्रायः अब लागि नै सक्यो भन्दा पनि हुन्छ। अनि यो चाहिँ अब पत्ताहरू ओइलेको छ अनि बेलुका भएपछि चाहिँ अब यसलाई म पानी हाल्छु अनि 2-3 दिनमा चाहिँ यो सर्छ। अनि 15-20 दिनमा सायद खाने पनि हुन्छ होला। अनि योपालि चाहिँ ढिलै भए पनि साग चाहिँ लगाएको छु, किनभने हामीहरूलाई रायो साग त एकदम मनपर्छ। त्यो भएर अब लोभ बढिहाल्छ। जस्तै चिसो लाग्यो जे नै भने पनि साग खानु मन लाग्छ नै। त्यही भएर अब यो चाहिँ मैले ढिलै भए पनि लगाइदिएको छु। आज चाहिँ तपाईँहरूलाई यो मेरो साग रोपेको सानो बारीको काम नै तपाईँहरूलाई सेयर गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि जो अब तपाईँहरूको मनमा जे विचार आउँछ त्यो पनि कमेन्टमा चाहिँ राखिदिनु होला। साथै अब तपाईँहरू जो चाहिँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहेँ। अर्को भिडियोमा भेटौँला। तबसम्म मलाई बाइ बाइ।